ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री कृष्णाय नमः। सत्यमार्ग यूट्यूब चैनल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म कृष्ण कोइरालाको तर्फबाट हार्दिक सुस्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज पुनश्च श्रीमद् भगवत गीता 2 अध्यायको दिव्य कथालाई लिएर म उपस्थित भइसकेको छु। हुन त भगवत गीता एउटा यस्तो चीज हो जुन ग्रन्थलाई हामी जति बुझे पनि त्यति नै कठिनाई पर्दै जान्छ। भनिन्छ नि, पहिले बुझ्न कठिन अनि बुझो कठिन, झन्झन बुझो झन कठिन। जति बुझ्दै गयो त्यति कठिन हुँदै जान्छ, जति सम्झिन चाह्यो त्यति बिर्सिँदै जान्छौँ। तर पनि भिडियो लामो हुन सक्छ दर्शक महानुभावहरू, जति नै लामो भए पनि यथार्थ रूप हामीले बुझ्नु छ। यो मनलाई एकाग्र बनाएर भगवानको श्रीचरणमा लगाउनु छ, ताकि यो कलियुगमा मन 5 मिनट पनि भगवानको भक्तिमा अडिदैन अरे। यदि कुनै व्यक्तिको मन 5 मिनट मात्रै भगवानको श्रीचरणमा लाग्यो भने उसले बाहिरी सबै कुराहरू बिर्सिन्छ। तसर्थ पहिलो अध्यायमा हामीले अर्जुन व्याकुल भए, म युद्ध गर्दिन कृष्ण, मैले मेरा आफन्तलाई मारेर विजय हासिल गर्नु छैन। मेरा आफन्त भाइ भतिजा, गुरुहरू, ससुराहरू, मामाहरू, यिनीहरूलाई मारेर मैले कुनै पनि जित हासिल गर्दिन, त्यसैले मलाई चाहिँदैन भनेर ऊ व्याकुल भए, भुइँमा थुचुक्क बसे। एकछिनमा फेरि रथमा आएर बसेका थिए, उनको हातबाट गाण्डीव धनुष झर्यो, मन व्याकुल भएर ऊ रथमा बसेका छन्। अब दोस्रो अध्यायको कथा यस प्रकारले सुरु हुन्छ। सञ्जय उवाच तं तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणं विषेदन्तमिदं वाक्य मुवाच मधुसूदन। सञ्जयले भने, महाराज, करुणाले भरिएका शोकले व्याकुल भएका अनि आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन भगवान श्री कृष्णले उनलाई भन्न थाल्नुभयो। दर्शक महानुभावहरू, भौतिक करुणा, शोक र आँसु यी सबै आत्माको अज्ञानका चिन्हहरू हुन्। सनातन आत्मप्रतिको करुणा नै आत्म साक्षात्कार हो। यस श्लोकमा भगवानलाई आज मधुसूदन शब्द महत्त्वपूर्ण छ। हेर्नुहोस् है, भगवान श्री कृष्णले मधु नाम गरेको असुरलाई वध गर्नु भएको थियो। अर्जुनले यस समय आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञान रूपी असुरलाई पनि भगवान श्री कृष्णले मारिदिए हुन्थ्यो भन्ने सोचेका छन्। करुणा कहाँ गर्नु पर्दछ भन्ने कुरा कसैले जान्दैन। पानीमा डुबिरहेको मानिसको वस्त्रप्रति करुणा गर्नु मूर्खता हो। अज्ञानको सागरमा डुबेकालाई तिनको बाहिरी लुगा वा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन। जसले यो कुरा बुझ्दैन र बाहिरी शरीरका लागि चिन्ता गर्छ त्यसलाई शूद्र भनिन्छ। अनि त्यस्तो शोक अनावश्यक हो। अर्जुन क्षत्रिय थिए, उनीबाट यस्तो व्यवहारको आशा गरिएको थिएन। भगवान श्री कृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो। यही उद्देश्यका लागि उहाँले भगवत गीता गाउनु भएको र यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्म साक्षात्कार गर्ने उपदेश दिन्छ। दर्शक महानुभावहरू, यो भौतिक शरीरबाट हामीले आध्यात्मिक आत्माको विश्लेषण कसरी गर्ने त्यस विषयमा यो अध्यायले प्रश्न पार्छ। यसको व्याख्या स्वयं भगवान श्री कृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएर निष्काम भावले कर्म गर्नेलाई, सही आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो साक्षात्कार सम्भव छ। जो सही बाटोमा हिँडेका छन्, सत्कर्म गरेका छन् नि, तिनीहरूलाई यो दर्शन पनि अवश्य प्राप्त हुन्छ। यसमा कुनै दुविधा छैन। श्री भगवानुवाच कुतस्त्वा कस्मलामिदं विषमे समुपस्थितम्
अनार्यजुष्टमश्वर्य मकीर्ति करम अर्जुन। भगवान भन्नुहुन्छ प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न राम्रो कीर्ति नै रहन्छ तिम्रो। श्री कृष्ण र भगवानमा भिन्नता छैन। त्यसैले गीताभरि श्री कृष्णलाई भगवान भनिएको छ। भगवान परिपूर्ण परम सत्य हुनुहुन्छ। ज्ञानका 3 अवस्थामा परम सत्यको अनुभव हुन्छ। सर्वव्यापक निराकार आत्मा वा ब्रह्म, परमात्मा वा समस्त जीवात्माका हृदयमा विद्यमान तत्व भगवान श्री कृष्ण नै हुनुहुन्छ। यी 3 किसिमका दिव्य पक्षहरूलाई सूर्यको उदाहरणद्वारा स्पष्ट पार्न सकिन्छ। सूर्यको पनि प्रकाश सूर्य धरातल र स्वयं सूर्यलोक गरी 3 वटा भिन्न भिन्न पक्षहरू हुन्छन्। सूर्यका प्रकाशको मात्रै अध्ययन गर्ने व्यक्तिलाई नवसिकारु वा प्राथमिक स्तरको विद्यार्थी भनिन्छ। जसले सूर्य तहलाई बुझ्दछ नि त्यसलाई अलि अगाडि बढेको भनिन्छ र सूर्यलोक भित्रै प्रवेश गर्न सक्ने विद्यार्थीलाई उच्च कोटिको मानिन्छ। सूर्यको प्रकाश, त्यसको विश्वव्यापकता र निराकार प्रकृतिको अखण्ड तेजको मात्र अध्ययन गर्नेहरूलाई परम सत्यको ब्रह्म स्वरूपको मात्र साक्षात्कार गर्न सक्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ। जो व्यक्ति त्यो भन्दा अलि बढी जानेको छ वा जसले सूर्य बिम्बका बारेमा जानेको छ त्यसको तुलना भगवानको परमात्मा स्वरूपलाई जान्ने व्यक्तिसँग गर्न सकिन्छ। सूर्यलोकको हृदयमै प्रवेश गर्न सक्ने विद्यार्थीको तुलना परम सत्य स्वरूप भगवानको अनुभव गर्ने व्यक्तिसँग गर्न सकिन्छ। अतः यसरी परम सत्यको अध्ययनमा संलग्न हुने सबै विद्यार्थीहरूको अध्ययनको विषय एउटै भए पनि परम सत्यको भगवान स्वरूपलाई साक्षात्कार गर्ने भक्त वा अध्यात्मवादी नै सर्वश्रेष्ठ अध्यात्मवादी हुन्। दर्शक महानुभावहरू, मैले यहाँ के बुझाउन खोजे भने चीज एउटै हो। व्यक्तिले सूर्यको विषयमा अध्ययन गर्दैछन् तर अलिक परबाट त्यसलाई अध्ययन गर्नु, अझै नजिक पुगेर त्यसको अध्ययन गर्नु वा त्यसको छेउमा बसेर अध्ययन गर्नु या त्यो भित्रै बसेर अध्ययन गर्नु। अध्ययन गरेको के को छ? सूर्यको। त्यस्तै हामी भगवानको पूजा गर्छौं तर भक्त जुन हिसाबले पूजा गर्छन् नि हामीले त्यो पूजा गर्न सक्दैनौं। सूर्यको प्रकाश, सूर्यको बिम्ब र सूर्यलोकको आन्तरिक वस्तुलाई एक अर्काबाट अलग गर्न सकिँदैन। त्यही पनि यी 3 अवस्थाको भिन्दाभिन्दै अध्ययन गर्ने विद्यार्थीहरू एउटै श्रेणीका वा समान स्तरका हुँदैनन्। व्यासदेवका पिता पराशर मुनिले संस्कृत शब्द भगवानको व्याख्या गर्नुभएको छ। जोसँग समस्त धन सम्पत्ति, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सुन्दरता, ज्ञान, त्याग छ त्यो परम पुरुषलाई भगवान भनिन्छ। यस्ता धेरै मानिसहरू यहाँ छन् नि, जो कोही अति धनी छन्, कोही अति शक्तिशाली छन्, कोही अत्यन्त सुन्दर छन्, कोही अति विख्यात छन्, कोही विद्वान छन्, कोही अत्यन्त विरक्त पनि छन्, तर कसैले पनि पूर्ण रूपले मसँग सम्पूर्ण धन, सम्पूर्ण शक्ति आदि छन् भनेर भन्न सक्दैन। जतिसुकै करोडौंको सम्पत्ति उसँग किन नहोस्, ब्रह्माण्डलाई जित्ने शक्ति उसँग किन नहोस्, तर पनि उसले कहिल्यै पनि भन्दैन कि मसँग परिपूर्ण छ भनेर। त्यसैले ब्रह्म संहितामा स्वयं ब्रह्माजीले श्री कृष्णलाई भगवान भन्नुभएको छ। न कोही कृष्ण भन्दा ठुलो छ, न कोही श्री कृष्ण समान नै छ। गोविन्दका नामले पनि चिनिनु हुने भगवान श्री कृष्ण सबै करुणाहरूका पनि परम करुणा अनि कारण अकारण आदि पुरुष हुनुहुन्छ भगवान। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्व कारण कारण। ल हेर्नुहोस् त, स्वयं ब्रह्म संहिता 5:1 मा ब्रह्माजी भन्दै हुनुहुन्छ भगवान कृष्णलाई। भगवानका केही गुणहरूले युक्त भएका धेरै व्यक्तिहरू संसारमा छन्
तर श्री कृष्ण परम पुरुष हुनुहुन्छ, किनभने उहाँ भन्दा अधिक र उहाँ समान कोही छैन। क्लैव्यमास्मगम पार्थ नैतत्त्वयोपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्त्वोत्तिष्ठ परन्तप। हे पृथापात्र अर्जुन, नपुंसक नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। शत्रु दमनकर्ता हौ तिमी, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठाव, जाग तिमी। यहाँ अर्जुनलाई पार्थ यानी कि पृथापुत्र भनेर सम्बोधन गरिएको छ। पृथा भगवान श्री कृष्णका पिताजी वसुदेव की बहिनी थिइन्, अतः अर्जुनसँग श्री कृष्णको रगतको नाता थियो। यदि क्षत्रियको छोरोले युद्ध गर्न नमाने त्यो नाम मात्रको क्षत्रिय हो। ब्राह्मणको छोरो अपवित्र कार्यमा लागे त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षत्रिय र त्यस्ता ब्राह्मण पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन् अरे। जुन व्यक्तिले जुन कर्म गर्दैन, अब जस्तै मानिलिउँ डाक्टरले बिरामी हेर्न छोड्दियो, पाइलटले प्लेन चलाउन छोड्दियो हैन, ड्राइभरले गाडी गुडाउन छोड्दियो, अनि किसानले खेती गर्न छोड्दियो, टिचरले पढाउन छोड्दियो, पानीको धर्म पानीले छोड्दियो, आगोको धर्म आगोले छोड्दियो भने के हुन्छ? त्यो धर्म नष्ट हुन्छ, त्यो कुनै पनि काम लाग्दैन। त्यसैले आज भगवान भन्दै हुनुहुन्छ अर्जुनलाई, हे अर्जुन, क्षत्रियको छोरो भएर तिमी नपुंसक नबन। आफ्ना इष्टमित्रहरूप्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्छन् फेरि। तर भगवान श्री कृष्णले यस किसिमको उदारतालाई केवल हृदयको दुर्बलता मात्रै भन्नुभयो। कुनै पनि शास्त्रले यस्तो झुटो उदारताको समर्थन गर्दैन। त्यसैले भगवान श्री कृष्णका अगाडि अर्जुनले यस प्रकारको उदारता र तथाकथित अहिंसाको परित्याग गरिदिनु पर्दछ। अर्जुन भन्छन्, अर्जुन उवाच कथं भीष्महं संख्ये द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। अर्जुनले भने, हे शत्रुहरूका संहारकर्ता मधुसूदन, मैले कसरी युद्ध भूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिहार गरे। पितामह भीष्म, गुरु द्रोणाचार्य यस्ता आदरणीय अग्रजहरू सधैँ पूजनीय छन्। यदि उनीहरूले आक्रमण गरे पनि आफूले उनीहरूमाथि प्रहार आक्रमण गर्न हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरु त के कुरा गरौँ, गुरुजनसँग वाक्य युद्ध गर्नु पनि राम्रो हुँदैन भनिएको छ। यदि उनीहरूले कहिले कहीँ कडा व्यवहार गर्नु भए पनि आफूले उनीहरूप्रति त्यस्ता कडा व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी प्रहार गर्न सक्थे? उनको मनमा त लागिरहेको थियो, मैले कसरी चलाउने बाण? भगवान श्री कृष्णले आफ्ना हजुरबुवा उग्रसेन तथा गुरु शान्तिपनि मुनिमाथि कहिले आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले भगवान श्री कृष्णका अगाडि राख्छन्। गुरु न हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्षमपि हलोके हत्वार्थ कामांस्तु गुरु निहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। ठुला महानुभावहरू गुरुजनहरूलाई मार्नु भन्दा बरु यो संसारमा भिक्षा मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि उहाँहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिए हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको रक्त रञ्जित हुन्छ। कृष्ण, शास्त्रको भनाइ अनुसार निन्दनीय कार्यमा संलग्न रहेका अनि विवेक हराएका गुरुहरूलाई त्यागिदिए पनि हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकै कारणले उनीहरू त्यसो गर्न हुँदैन थियो। यस्तो परिस्थितिमा उनीहरूले गुरुको मर्यादा गुमाएका थिए।
यति हुँदाहुँदै पनि उनीहरूलाई अर्जुनले गुरु नै मानिरहेका छन्। उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग गर्नुको अर्थ अर्जुनको विचारमा रगतले मुछिएको अवांछित वस्तुको भोग गर्नु हो। न चेतद्विद्मः कतरन्नो गरेयो यद्वा जयेमा यदि वा नो जयेयो याने वहत्वा न जिजीविषाम तेव स्थिता प्रमुखे धार्तराष्ट्र। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहदैनौं तिनीहरूले नै अहिले हाम्रो अगाडि युद्धमा उभिरहेका छन्। क्षत्रिय भएको हुनाले युद्ध गर्न अर्जुनको कर्तव्य भए पनि युद्ध गरेर अनावश्यक रक्तपातको भागी बन्ने हो कि युद्धबाट विमुख भएर भिक्षा मागेर जीवन बिताउने हो, त्यो कुरा अर्जुनले निश्चित गर्न सकेन। यदि उनले नजिते भिक्षाटन गर्नु नै जीवनको एकमात्र सहारा हुन्छ, जितिन्छ भन्ने पनि कुनै निश्चय थिएन, किनभने दुई पक्ष मध्ये कसैले पनि जित्न सक्दथ्यो। न्यायका पक्षमा भएका हुनाले उनकै विजय भए पनि युद्धमा धृतराष्ट्रका छोराहरू अवश्य नै मर्दथे। फेरि तिनीहरूका अनुपस्थितिमा बाँच्न पनि पाण्डवहरूलाई कति कठिन हुने थियो। यस्तो परिस्थितिमा अर्जुनको अर्को प्रकारको पराजय हुनेछ। अर्जुनद्वारा व्यक्त गरिएका यी विचारहरूबाट के सिद्ध हुन्छ भने उनी भगवानका एक महान भक्त मात्रै थिएनन्, उनी मन र इन्द्रियहरूमाथि पूर्ण नियन्त्रण भएका अति प्रबुद्ध व्यक्ति थिए। राज परिवारमा जन्मिएका भएर पनि भिक्षा मागेर जीवन बिताउने उनको इच्छा वीरत्वको अर्को चिन्ह हो। यी गुणहरू र भगवान श्री कृष्णका वचनमा विश्वास, यी सबै मिलेर के मुक्तिका लागि सधैँ नै उपयुक्त थिए। इन्द्रियहरूमा नियन्त्रण नभएसम्म ज्ञानको स्तरमा पुग्न गाह्रो हुन्छ र ज्ञान तथा भक्ति बिना मुक्ति पाउन सकिँदैन। अर्जुन आफ्ना भौतिक सम्बन्धका असीम गुणहरूका अतिरिक्त यी आध्यात्मिक गुणमा पनि त्यति नै दक्ष थिए। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वं धर्म समूढ चेता यश्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधि मां त्वं प्रपन्नम्। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन। म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अत कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस् प्रभु, यो भन्दा अरू केही चाहिँदैन मलाई। भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधि नै प्रत्येकका लागि चिन्ताको स्रोत हो। यो प्रकृतिकै नियम हो। यहाँ पाइला पाइलामा विचलन छन्, त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुको शरणमा जानु आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पूरा गर्नका लागि सही मार्ग निर्देशन दिनुहुन्छ। हामीले नचाहँदा नचाहँदै पनि जीवनमा आइपर्ने विभिन्न झन्झटहरूबाट मुक्ति पाउनको लागि गुरुको शरणमा जानै पर्छ। नहि प्रपश्यामि ममापनोद्य यत्शोकमोच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। कृष्ण, मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिन, मसँग छैन। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्टक र धन धान्य पूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउनै सक्दिन। हुन त अर्जुनले नैतिक तथा धार्मिक सिद्धान्तको ज्ञानमा आधारित धेरै तर्कहरू प्रस्तुत गरिरहेका थिए। त्यही पनि आफ्ना आध्यात्मिक गुरु भगवान श्री कृष्णको सहयोग बिना उनले
आफ्नो वास्तविक समस्याको समाधान गर्न सकिरहेका थिएनन्। आफ्नो सम्पूर्ण अस्तित्वलाई नै सुकाउन खोज्ने, अनेक प्रकारका समस्याहरूलाई हटाउन उनको तथाकथित ज्ञान असमर्थ भइरहेको अनुभव उनले गरेका थिए। जीवनका समस्याहरूको समाधानमा विद्वता, उच्च पद जस्ता कुनै कुरा काम लाग्दैन। भगवान श्री कृष्ण जस्ता गुरुले मात्र यस्तो कुरामा सहायता पुर्याउन सक्नुहुन्छ। अत निष्कर्ष के हो? 100% कृष्ण भावना गुरु नै आधिकारिक गुरु हुन सक्नुहुन्छ। जसको मनभित्र, जसको हृदयभित्र कृष्ण रूपी त्यो चित्र जागिएको छ, जसको हृदयमा कृष्णको भक्ति भाव ओतप्रोत भएको छ, त्यो व्यक्तिलाई उद्धार गर्ने काम भगवान श्री कृष्णले मात्रै सक्नुहुन्छ। अरु कसैले पनि सक्दैन। भौतिक दुविधाले मनुष्यको पारिवारिक, सामाजिक तथा राष्ट्रिय, अन्तर्राष्ट्रिय उन्माद सम्बन्धी शोकलाई हटाउन सक्ने भए अर्जुन। अनि अर्जुनले स्वर्गमा देवताले राज्य गरे जस्तै पृथ्वीमा अद्वितीय साम्राज्य पाए पनि मेरो शोक हट्न सक्दैन भन्ने थिएन। त्यसैले अर्जुन कृष्ण भावनाको आश्रय लिन पुगे। शान्ति र समन्वयका लागि यहाँ नै उपयुक्त बाटो हो आर्थिक विकासवाद। संसार माथिको प्रभुत्व प्राकृतिक प्रलयद्वारा कुनै पनि समय नष्ट हुन सक्छ। मानिसले चन्द्रलोक जस्ता उच्च लोकहरूमा पुग्ने जुन प्रयास अहिले गरिरहेका छन्, पुगेका पनि छन्, त्यो पनि एकै झट्कामा समाप्त हुन सक्छ। भगवत गीतामा नै यस कुराको पुष्टि पनि गरिएको छ। क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। जब पवित्र कर्मको फल समाप्त हुन्छ नि दर्शक महानुभावहरू, अनि मानिस सुखको शिखरबाट जीवनको निम्न स्तरमा झर्छ। संसारका ठूला ठूला राजनेताहरू यसै गरी पतित भएका छन्। यस्ता पतनहरू अझ बढी शोकका कारण बन्दछन्। हामीले यदि हामी सधैँका लागि शोकबाट मुक्त हुन चाहने हो भने हामीले पनि अर्जुनले जस्तै भगवान श्री कृष्णको शरण लिनुपर्छ। यहाँ अर्जुनले आफ्ना समस्याको वास्तविक समाधानका लागि भगवान श्री कृष्णसँग अनुरोध गरे। संजय उवाच एवमुक्त्वा ऋषिकेशं गुणाकेश परन्तप न योत्स्यैति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। संजयले भने, महाराज, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले भगवान श्री कृष्णसँग गोविन्द म लडाईँ गर्दिन भनेर फेरि चुप लागे। अर्जुन युद्ध गर्न गइरहेका छैनन्, बरु युद्ध भूमि परित्याग गरेर भिक्षा माग्न जान्छु भनिरहेका छन्। जब यो कुराको जानकारी पाएर धृतराष्ट्रले निकै प्रसन्नताको अनुभव भएको हुनुपर्छ। तर संजयले अर्जुन परन्तप हुन्, उनी शत्रुहरूलाई मार्न निपुण छन् भन्ने कुरा गरिदिए, भनिदिए, उनलाई सुनाइदिए। अनि फेरि निराश भए धृतराष्ट्र। अर्जुन केही समयका लागि पारिवारिक स्नेहका कारणले उत्पन्न शोकबाट आविर्भूत भए पनि उनी शिष्य बनेर परम गुरु भगवान श्री कृष्णको शरणमा पुगेका छन्। तमोवाच ऋषिकेश प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषिदन्तमिदं वच। हे भरतवंशी, त्यस समय दुवै तर्फका सैनिकहरूको बीचमा शोकमग्न भएका अर्जुनलाई भगवान श्री कृष्णले हाँस्दै भन्नुभयो। दुई घनिष्ठ मित्रहरू ऋषिकेश र गुणाकेशका बीचमा वार्तालाप भइरहेको थियो। ल हेर्नुहोस् त, भगवान ऋषिकेश, अर्जुन गुणाकेश। मित्रका हैसियतले ती दुवै समान स्तरमा थिए। तर ती दुईमा एकजना स्वेच्छाले अर्को मित्रको शिष्य बन्न पुगे, एउटा साथी शिष्य बन्न लागेको देखेर भगवान श्री कृष्ण मुस्कुराउनु भयो। भगवान श्री कृष्ण प्रत्येकको स्वामी हुनुहुन्छ, त्यसैले उहाँको पद सबैभन्दा माथि छ। त्यही पनि भक्तहरूको चाहना अनुसार कसैको साथी, कसैको छोरो, कसैको प्रेमी, हैन, अनेक प्रकारको रूप बन्दिनुहुन्छ।
तर जब उहाँलाई गुरुका रूपमा स्वीकार गरियो, उहाँले पनि तुरुन्तै गुरुको भूमिका निर्वाह गर्दै आवश्यकता अनुसार शिष्यसँग गम्भीरतापूर्वक कुरा गर्न सुरु गर्नुहुन्छ। यहाँ भगवान एउटा कुरो ज्ञान दिँदै हुनुहुन्छ, मान्छेले सबैसँग घुलमिल हुन सक्नुपर्छ। आमासँग घुलमिल भने छोरो बनेर, बाबासँग छोरो बनेर, दिदीसँग भाइ बनेर, दाजुसँग भाइ बनेर, बहिनीसँग दाजु बनेर, आफ्ना आफन्त नरनाथसँग त्यही प्रकारले घुलमिल हुने जब गुरु बन्ने पालो आउँछ त्यतिखेर गुरुको बाटोमा हिँड्नुपर्छ। त्यो नै सच्चा गुरु हुन्छ। श्री भगवान उवाच अशोच्यानं वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासुंश्च नानुशोचन्ति पंडिता। भगवान भन्नुहुन्छ, अर्जुन तिमी कुरा विद्वानका जस्ता गर्छौ, तर जसको लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेका छौ। पण्डितहरू न जिउँदाका लागि शोक गर्छन् न मरेकाका लागि नै शोक गर्छन्। भगवानले तुरन्तै गुरुको स्थान ग्रहण गर्नुभयो। अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै झपार्नु भयो। तिमीले विद्वानको जस्तो कुरा गरिरहेका छौ, तर जो विद्वान छ त्यसले शरीर के हो, आत्मा के हो भन्ने कुरा जानेको हुन्छ। शरीरको जीवित वा मृत कुनै अवस्थाको लागि शोक गर्दैन भन्ने कुरा बुझेको छैन। ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रकलाई चिन्नु हो। यो कुरा तिमीलाई मैले कतिचोटि बताइसकेको छु। धेरै ठूला ज्ञानी थिए, विद्वान थिए अर्जुन, तर पनि वो भगवान श्री कृष्णका लागि एउटा शिष्य बनेर बसे र भगवानले गाली गर्दै हुनुहुन्छ, झपार्दै हुनुहुन्छ। न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्याम सर्वे वयमतः परम्। यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। वेद कठोपनिषद श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ, जुन भगवान असंख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्मफल अनुसार विभिन्न परिस्थितिमा पालन गर्नुहुन्छ नि, उनै भगवान अंश रूपमा हरेक जीवात्माको हृदयमा निवास गर्नुहुन्छ, जसले वहाँ परमेश्वरलाई भित्र पनि र बाहिर पनि समान रूपले देख्न सक्छन्। तिनी सन्त पुरुषहरूले वास्तविक पूर्ण र शाश्वत शान्ति प्राप्त गर्न सक्छन्। र जुन व्यक्तिले भविष्यमा पनि आत्मा र परमात्माको पृथकता यथावत रूपमा निरन्तर रहिरहनेछ। उपनिषदहरूमा पनि यस कुराको पुष्टि गरिएको छ। श्री कृष्णको यो भनाइ प्रामाणिक छ, किनभने यहाँ मायाको विषय हुन सक्नुहुन्न। यदि यो पृथकता द्वैत सत्य नहुने भए भविष्यका लागि समेत भगवान श्री कृष्णले यति जोड दिनुहुन्न थियो। भगवान श्री कृष्णले भन्नुभएको पृथकता आध्यात्मिक नभएर भौतिक हो भन्ने तर्क मायावादीहरूले गर्न सक्छन्। यदि पृथकता भौतिक नै हो भन्ने तर्क स्वीकार गर्ने भए पनि मानिसले भगवान श्री कृष्णको पृथक व्यक्तित्वको पहिचान कसरी गर्न सक्छ? भगवान श्री कृष्ण भूतकालमा पनि आफ्नो सत्ता पृथक रहेको र भविष्यमा पनि आफ्नो सत्ता पृथकै रहने कुरा भन्नुभएको छ। उहाँले कयौं तरिकाबाट आफ्नो पृथक सत्ताको सृष्टि गर्नुभएको छ। त्यसैले भगवत गीतामा धेरै ठाउँमा भनिएको छ, भगवान श्री कृष्णको ईर्ष्या गर्नेहरूको यस महान साहित्यमा आधिकारिक पहुँच हुनै सक्दैन। गीताको उपदेशमा अभक्तहरूको पहुँच माहुरीले महको बन्द बोतल चाटे जस्तो हुन्छ। बोतल नखोली कसैले पनि महको स्वाद लिन सक्दैन, सक्छ त? ठीक त्यसै गरी केवल भक्तहरूले मात्र यो भगवत गीताको रहस्य बुझ्न सक्छन्, अरूले यसको स्वाद लिन सक्दैन। यो कुराको उल्लेख यसै पुस्तक यानी कि भगवत गीताको 4थो अध्यायमा गरिएको छ। म त्यतिखेर तपाईहरुलाई सुनाउँछु, किनकि मैले अघि भने
प्रत्येक शब्दका अर्थहरू छन् यहाँ दर्शक महानुभावहरू, तर हामीले यसलाई बुझ्न चाहिँ सक्नुपर्छ। मनमा विश्वास भयो, मनमा भक्ति भयो, मनमा श्रद्धा जागृत भएर आयो, मन आनन्द छ परमात्मा प्रति भने यो मनले पक्कै तपाईले परमात्माको साक्षात्कार गर्न सक्नुहुन्छ। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यते। जसरी यो शरीर धारण गर्ने आत्मा निरन्तर बाल्य अवस्थाबाट युवा अवस्थामा अनि युवा अवस्थाबाट वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छन्, त्यसैगरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुन्छ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। जो सच्चा ज्ञानीहरू छन् नि ती कहिले शोक पनि गर्दैनन् र कहिले मोहित पनि हुँदैनन्। प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेको हुन्छ। ती कहिले बालक बन्छन्, कहिले युवा बन्छन्, कहिले बुढा बन्छन् र त्यो बालक युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन हुँदैन। कहिले विचार गर्नु भएको छ? यो व्यष्टि आत्माले एउटा शरीरको मृत्युपछि अर्को शरीर परिवर्तन गरिदिन्छ अनि यसरी आगामी जन्ममा त्यो भौतिक होस् वा आध्यात्मिक अर्को शरीर निश्चित नै पाइने भएपछि अर्जुनले भीष्मका लागि होस्, द्रोणाचार्यका लागि होस् या अरु कसैको लागि पनि शोक गर्नुपर्ने कुनै कारण देखिँदैन। बरु अर्जुन उहाँहरूले बुढो शरीर छोडेर नयाँ शरीर अनि नयाँ जीवन, नयाँ शक्ति प्राप्त गर्न लाग्नु भएकोमा खुसी हुनुपर्छ। यसरी शोक गर्नु हुँदैन। तिमीले आफै शोक गर्यौ भने कसरी तिमी अगाडि बढ्न सक्छौ? त्यसैले हे अर्जुन, मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यां तां तितिक्षस्व भारत। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्तो अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सक्नुपर्छ। त्यो नै वास्तविक जिन्दगी हुन्छ। हरेक कुरालाई आफूले सहजतापूर्वक लिन सक्यो भने त्यसले जीवनलाई पनि एउटा माधुरता दिन्छ, मनमा पनि उमङ्ग अनि आनन्द छाउँछ। यहाँ अर्जुनलाई दुईवटा भिन्दा भिन्दै नामले सम्बोधन गर्नुभएको छ जुन अर्थपूर्ण छ। कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ त्यहाँनिर, अनि भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवै तर्फका महानताको निर्वाह उनले गर्नु छ। यो महान पुर्ख्यौली उत्तराधिकारीले राम्रोसँग कर्तव्य पालन गर्ने अनि उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुनै सक्दैनन्। यम हि न व्यथयन्ते पुरुषं पुरुषर्षभ समदुःख सुखम धीरम सोमृतत्वाय कल्पते। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ नि त्यो व्यक्ति निश्चय नै मुक्ति पाउने योग्य हुन्छ। धेरै सुख पर्यो भनेर जो मातिदैन, दुःख परेको छ मलाई भनेर जो आतिदैन, अनेक प्रकारका कष्ट, पीर, दुःख यी सबैबाट जो अलग बस्छ त्यो व्यक्तिले पक्कै पनि मुक्ति प्राप्त गर्छ। नासतो विद्यते भावो ना भावो विद्यते सत उभयोरपि दृष्टुन्तस् त्वनयोस्तत्त्वदर्शिभिः। असत वस्तु भौतिक शरीरको
कुनै चिरस्थायित्व छैन र सत वस्तुको यानी कि आत्माको कुनै परिवर्तन नै हुँदैन। असत वस्तु जुन छ यो हामीले देखिरहेका छौँ, त्यसको स्थिरतायित्व छैन, स्थिरता छैन त्यो, र जुन चीज हामीले देखेका छैनौँ त्यो परिवर्तन नै हुँदैन। दुवैका प्रकृतिको अध्ययन गरी तत्त्वदर्शीहरूले निष्कर्ष निकालेका छन्। परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। हेर्नुहोस् है, हाम्रो यो शरीर कस्तो छ, जतिखेर पनि मर्न सक्छ, जहाँ पनि मर्न सक्छ, कुनै कर्म गर्दा गर्दै पनि मर्न सक्छ, खाँदा खाँदै पनि मर्न सक्छ, जे गरेर पनि यो शरीर जान सक्छ। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमाव्यवस्यास्य न किश्चित् कर्तुमर्हति। जो सम्पूर्ण शरीरहरुमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनु पर्छ। अर्जुन, त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन जुन तिम्रो हृदय भित्र छ। यस श्लोकले सम्पूर्ण शरीरमा फैलिएर रहेको आत्माको स्वभावलाई अझ स्पष्टसँग व्याख्या गरेको छ। हेर्नुस् है, सम्पूर्ण शरीरमा फैलिएर रहेको तत्व चैतन्य हो। शरीरको कुनै अंगमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावटबाट मानिसको आफ्नै शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। अत प्रत्येक शरीरमा आत्माको एउटा एउटा प्रतिरूप, आत्माको परिमाण वा आकार एउटा रौँको टुप्पाको 10,000 भागको एक भाग जति छ भने उल्लेख पाइन्छ। अब हाम्रो शरीर भित्र कस्तो रहेछ त आत्मा भने एउटा रौँको टुप्पाको 10,000 भाग। एउटा रौँको टुप्पालाई 10,000 भाग गर्दाखेरि कति हुन्छ? त्यो 10,000 भागको पनि एक भाग मात्रै छ। हेर्नुहोस् त, बालाग्रशतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेय स चानन्त्याय कल्पते। श्वेताश्वतर उपनिषद 5:9 मा वर्णन गरिएको छ। एउटा रौँको टुप्पालाई 100 भागमा बाँडेर फेरि प्रत्येक भागलाई 100 खण्डमा टुक्र्याउँदा जत्रो भाग बाँकी रहन्छ आत्माको आकार त्यत्रो छ भनेर हामी सबैले बुझ्नुपर्छ। हे अर्जुन, त्यसैले तिमी यो मनलाई, यो आत्मालाई अनि यो शरीरलाई तिमीले बाहिर नलैजाऊ। केवल हृदयदेखि युद्धबाट पछि हट्छु भनेर नसम्झ, युद्ध गर्नतिर लाग भनेर आज भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अत आत्माको व्यष्टि अंश भनेको एउटा आध्यात्मिक परमाणु हो। यो परमाणु भौतिक परमाणु भन्दा पनि सानो छ। यस्ता परमाणुहरू असंख्य छन्। यो अति नै सानो आत्मरूपी झिल्को हाम्रो शरीरमा बसेको हुन्छ र जुन दिन यो शरीरलाई छोडेर निस्केर जान्छ त्यो दिन हामी भन्छौं शरीर मर्यो भनेर। अन्तवन्तैमे देहा नित्यस्योक्त शरीरिण अनाशिनो प्रमेयस्य तस्माद्युध्यस्व भारत। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर, तिमी युद्ध गर, तिमी युद्ध गर भनेर आज भगवानले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, दोस्रो अध्यायको 18 नम्बरको श्लोकसम्मको दिव्य कथा हामीले श्रवण गर्यौं। यो भगवत गीता पूर्ण रूपले जसले श्रवण गर्छ नि, साँच्चै नै उसले यो मनमा आनन्द त प्राप्त गर्छ नि, तर भगवानको भक्ति जागृत भएर आउँछ। भगवानमा उसको जीवन लागिरहेको हुन्छ अनि तन मन वचन कर्मद्वारा जतिखेर पनि उसले कुनै ईश्वरलाई सम्झिन्छ जसलाई उसले गुरु बनाएको छ।
त्यसैले दोस्रो अध्यायको 18 श्लोकसम्मको कथालाई हामीले श्रवण गर्यौं। भिडियोलाई धेरै लामो हुन्छ भनेर मैले थोरै थोरै गरेर हजुरको बीचमा राखिरहेको छु। 1 भाग 2 भाग 3 भाग 4 भाग गर्दै म अलिअलि गर्दै राख्ने छु हजुरको बीचमा। भिडियो सम्पूर्ण हेरिदिनु होला र आफूले हेरिसकेपछि आफ्ना आफन्त वृद्ध आमा बुवाहरू हुनुहुन्छ जो एक्लै बस्नु भएको छ र जो भगवानको भक्ति गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो शेयर गर्नुभयो भने तपाईको एक शेयरले तपाईलाई धेरै ठुलो पुण्य मिल्छ। किनकि तपाईले गरेको शेयर यदि कसैले त्यो भिडियो हेर्यो भने त्यहाँबाट उसले ज्ञान लिन्छ। तपाईले ज्ञान बाँड्नु भयो, ज्ञान बाँड्नु नै सबैभन्दा ठुलो धर्म हो। आफूले जानेको कुरो सिकाउनु नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले आज पनि यतिसम्मको कथा मैले हजुरलाई श्रवण गराए। अब भोलि यहाँदेखि अगाडिका दिव्य कथाहरूलाई लिएर आउनेछु। भगवानले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ युद्ध गर तिमी भनेर। अब अर्जुनले के भन्छन्, भगवानले के भन्नुहुन्छ त, यी बाँकी कुरा भोलिको प्रसङ्गमा। हस्त सम्पूर्णमा भगवानको कृपा भक्ति बनिरहोस् र जसले जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सुन्दै हुनुहुन्छ हजुर सबैलाई सुस्वास्थ्य अनि दीर्घायुको कामना। भगवान श्रीकृष्णको भक्ति सदैव मनमा भइरहोस् यही कामना गर्दै आजको बसाइबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।